सुन्नु आज यस भव्य समयमा सानो कथा तर बहुमूल्य सिद्धान्त बोकेको हामी गलत होइन भन्ने नाटक प्रस्तुत गर्दछौ एक सानो परिवारको बेग्लै कथा मम्मी मलाई यो क्वेशन सिकाइदिनु न लाउ मलाई दिनु भएन त्यो मोबाइल लिएर है एक घण्टा लगाए ओ हेलो यो मोबाइल होइन नि आफ्नो मोबाइल लिएर गएर यो त मलाई फोटो खिच्न चाहिन्छ ह्या जहिले यस्तै गर्ने किच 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 फेरि आज कहाँ जान लाग्यो तिमी साथीहरूसँग सपिङ गर्न जान लागि साथीहरूसँग सपिङ गर्न पनि दिनकै जानुपर्छ अस्ति भर्खर गएको थियो कि घरको काम त केही गर्नु छैन फुर्सदै फुर्सद भयो भाइ त घरको काम साम केही गर्नु छैन खालि बाहिर जाने मात्रै घरको काम केही गर्नु छैन मलाई बाहिरको सबै काम गर्छु मलाई त केही थाहा भएको छैन नि मैले दुःख गरेँ तब कहिले देखिन तिमीले मलाई मैले कहिले घुम्न जानु आउनु छैन रामे त्यो बिर्खे लगाएर अर्केलाई ल्याएर तल सोरबानी माइज तल साक्षी हान्नुपर्छ तास तास खेल्नु पर्छ ल राम्रोसँग आइज है ल छिटो महिलाहरूको सुरक्षाका निम्ति भिडियो बनाउँछौँ र तपाईँलाई हामीले देख्यौँ तपाईँ महिला एक्लै हिँड्नु भएको छ त्यही भएर हामी भिडियो बनाउँछौँ तपाईँ रेडी हुनुहुन्छ ल हेर्नु दर्शक हेलो हेलो दर्शक हेर्नुहोस् हामीले चाहिँ यहाँ एउटा महिलाहरू देखिरहेका छौँ यहाँ चाहिँ एक्लै हिँडिरहनु भएको छ र हामी चाहिँ यहाँ अब यहाँसित इन्टरभ्यू लिउँछौँ र हजुरको शुभ नाम
म्यामको नाम चाहिँ आशा रहेछ र म्याम चाहिँ टक्क साडी लगाउनु भएको छ हातमा गलगौना कानमा झुम्का नाकमा मुन्द्रा लगाएर हिँड्नु भएको छ अब म्याम म्याम चाहिँ अलि धनी जस्तो देखिनुहुन्छ कि र त्यही भएर चाहिँ हामीले चाहिँ म्यामको ब्याङ्क अकाउन्ट कति छ भनेर सोध्छौँ होला म्याम तपाईँको ब्याङ्क अकाउन्ट कति छ ल दर्शकहरू सुन्नुहोस् म्यामको एकाउन्टमा 13 लाख रुपियाँ छ ल हामीसित 13 लाख 13 रुपियाँ हुँदैन म्याम चाहिँ 13 लाख रुपियाँ छ र म्याम चाहिँ खुला एक्लै हिँडिरहनु भएको छ बाटोमा हजुरले कुनै डर तर छैन म्यामसित 13 लाख रुपियाँ छ प्लस सुन चाँदी हिरा मोती आइफोन पनि छ र म्याम चाहिँ एक्लै हिँड्नु भएको छ अनि म्यामलाई पनि कुनै डर तर छैन हामीलाई यस्तै नारी हामीलाई चाहिन्छ देशमा र दर्शकहरू हेर्नुहोस् हामीलाई ल आजभोलि यो सिचुएसनमा चाहिँ देशमा चाहिँ टक्क चोर चोर चोरहरू डाकुर लुटेराहरूले आएर महिलाहरू लुट्ने गर्छन् अनि ती लुटेर तपाईँलाई यो सिचुएसनमा कोही चोरहरू आएर तपाईँ लुट्न खोज्यो भने तपाईँ के गर्न सक्नुहुन्छ ल म्यामको चाहिँ कराते सिक्ने ठुलो रहर थियो अरे तर सक्नु भएन अरे केटा छोया झगडा गरेर भर्खर आयो छु ल छिटो खोल त बोतल पैसा तिर्न भनेर हो कि क्या हो तिमी सधैँ यस्तो गर्ने केटा मेसेज आयो अनि यहाँ ब्याङ्कबाट कहिले 15 लाख रुपियाँ लगिसकेछ ब्याङ्कबाट म घर जान पर्दैछ 15 लाख रुपियाँ हराइरहेछ कि यहाँको कुरा होइन म एकछिन घर गएर आउँछु 50 हजार खाएर भाग्दैन म 50 हजार खाएर भाग्दैन म घर गएर आउँछु यसले पनि यस्तो गर्छ यसले यस्तै गर्छ यसले सकमकका गहनाले भरिएको आमाको बाटैमा हुन्छ चोरी बुवाले सोच्छन् कता सकाइन्छ पैसा यो मोरी त्यही बिचमा आज उता छोराको नतिजा प्रकाशनको दिन हुन्छ कक्षाको रमणीय पल र नतिजाको झलक हेलो Good morning, my dear student. How are you? We are fine, ma'am. What about you? I am also fine. Azazai, sit down. Thank you, ma'am. Azazai, hamile hamro kachhama kehi naitik kuraharu padhnechau. Timile sabaile dhyan diera suna. Okay, ma'am. Hamile jai afule padheko ra lekheko kura jivanma lagu garna nikkai nai aawashyak chha. म चाहिँ तिमीहरूलाई केही नैतिक कुराहरू भन्छु तिमीहरू सबैले ध्यान दिएर सुनोस् हामीले चाहिँ कहिले पनि अरूको देखासिखी गर्नु हुँदैन यसो गर्नाले हामीभित्र जुन अस्तित्व छ त्यसलाई पनि हामीले गुमाउन पुग्छौँ र अर्को कुरा हामीले चाहिँ बाटोमा वृद्ध उमेरका बुवा आमा बुवालाई देख्यौँ भने बाटो क्रस गर्दा सधैँ सहयोग गर्नुपर्छ एक्सक्युज मी म्याम हजुर भन हामीले अस्ति चारजना मिलेर एउटा वृद्ध आमालाई सहयोग गरेको नि चारजना मिलेर एउटालाई लौ किन
वाले बाटो क्रस गर्न नै मान्नु भएको थिएन हामीले जबरजस्ती उठाएर पछाडि अनि मम्मी केराको बोक्रामा चिप्लेर लड्नु भयो अनि बाबाले मम्मीलाई उठाउनमा मेरो हेल्प गर भन्नुभयो मैले भने भुइँमा खसेको कुरा उठाउन हुन्न भनेर अनि त्यसपछि मेरो ढाडमा 9 नम्बरको चप्पलको दाग बसेछ यो बुढी यत्रो 15 लाख खर्च गरेर कहाँ भागी छ अहिले सम्म आइ छैन भने रात परिसक्यो खुब ठाडा भइसे नि आजकल त्यसलाई पक्न घर त आउन दिए सवारी भयो महारानीको आइसियो सन्चै होइसिन्छ यत्रो 15 लाख रुपैया कहाँ गयो ह 15 लाख रुपैया बैंकबाट बिल्ले जिरो भइरहेछ पैसा नै चिन्ता छ नि यहाँ यस्तो हालतमा घर आउँदा पनि के भयो कसरी हो नि सोध्नु छैन 15 लाख रुपैया हराएर आइछ अझ बढी बोल्छस् 15 लाख होइन के 3 लाख हो 15 लाख रुपैया हराएर आइछ अझ बोल्छस् 15 लाख कमाउन कति पसिना बगाउनु पर्छ थाहा छ तलाई कस्तो कुरा गरेको नि पैसा नै चिन्ता छ नि मेरो बारेमा अलिकति सोध्नु छैन 15 लाख हराएर आइछ अझ बढी बोल्छस् 3 लाख हो 15 लाख हो कस्तो मान्छे हो के यस्तो हालतमा घर आउँदा पनि अलिकति स्वास्थ्यको बारेमा चिन्तै गर्नु छैन 15 लाख रुपैया हराएर आइछ अझ बढी बोल्छस् पैसा कमाउन कति गाह्रो हुन्छ तलाई के थाहा कस्तो पैसा कमाउने त सोचेको हो के मान्छेले यत्रो जोड लागेको देखेको छैन ये तेरो आमालाई 15 लाख रुपैया हराएर आइछ अलिकति त छोरालाई टाइम दिनुपर्छ भन्ने तलाई थाहा छैन यसमा पनि मेरै गल्ती हो बरुन रुक त के हो यो ए भगवान् यस्तो रिजल्ट लिएर भरमतालाई लासेर लाग्दैन के भयो रिजल्ट तिम्रो अन्त म पनि यसलाई के भन्न रहेछु यही पाउलेमालाई बिग्रेको छोरा त हो के र छोराले समय दिनुपर्ने भए टिकटक बनाउने सपिङ गर्ने साडी फेर्ने भन्दै बस अनि छोराले राम्रो नम्बर ल्याउँछ छोराले यदि मेरो माथि जिम्मा हुन्छ त्यसमै जुवा तास्दै दिन्छ त्यतिसम्म छोराले दिएको भए आज यो तैले गर्दा हेर तेरी आमा कति कराइछ अलि राम्रो रिजल्ट ल्याउन सक्दैनस् स्कुलमा के बनाउँछन् तँलाई हँ बुझ कामसाम केही छैन हेर बिस मात्र डुब्यो भने पानीलाई दोष दिन्छ लड्यो भने ढुङ्गालाई दोष दिन्छ मान्छेको जीवन पनि बदो अजीवको छ जीवनमा केही गर्न सकेन भने भाग्यलाई दोष दिन्छ भाग्यलाई दोष दिएछ यहाँ बुढाले बुढीलाई र बुढाले बुढीलाई दोष दिइरहेका छन् यसै बिचमा नयाँ दिनको सुरुवात जहाँ आशाका साथीहरू स्कुलबाट बिते बुलावा आएको छ भने सूचना लिएपछि आशा ए आशा कता छौ तिमी वरुणको बाउ के भयो किन बोलाउनु
स्कुल कति टाडा बना हुन माथि लर राखे त हुन्थ्यो म्याम नमस्ते हामीले बोलाउनु भएको रहेछ के भएको थियो तपाई अहिले आइपुग्नु भो के भयो र म्याम जानमा वा अनजानमा हामीबाट ठुलो गल्ती भयो के भयो र म्याम के भन्नु भएको अब तपाईको छोरा बरुन हामी मास रहेन के भन्नु भएको छ तपाईले के भयो र बरुनलाई हो हामी बच्चा कोठामा नभएको बेला बरुनले आत्महत्या गरेछ नि ओके हजुरहरुको जीवनमा आएर समस्या पड्यो भने थाहा पाउँदा पाउँदै पनि रमाउन सकिन दिमागमा झगडाको तनाव लिएपछि माया छ एमालमा मलाई थाहा छ तर पनि एमालमा आमा आदर किन भएन आफ्नो आमा बाबासँग खेल्ने रमाउने धेरै इच्छा थियो के गर्नु हजुरहरुलाई समय भएन आफूलाई सम्हाल्न र बुझ्न धेरै खोजे साथ कसैको पनि पाइन घरको तनावले गर्दा अब हाँस्दा पनि खुसी भन्ने चिज हुन्छ र जस्तो लाग्न थालिसक्यो टोक्यो बाबा मलाई यो समाजका हरेक क्रियाकलापले जा भनेर थपिल्यो मम्मी मलाई यो तनावको हावाले डुबायो मलाई झगडा पानीले म आफू किन जन्मिएँ जस्तो लाग्न थाल्यो सायद मेरो आगमनले हजुरहरूलाई स्वतन्त्र हुन दिएन होला अब आफ्नो बाटो खुसीसँग बाँच्नु होला हो हजुर यो हजुरहरूको खुसीको लागि नै स्वतन्त्रताको बाटो लिएको छु लिने निर्णय गरेको हो लाग्ला केही दिन छोरा छैन भनेर नआत्तिनु हजुरहरूको जीवन त छँदैछ नि एकअर्काको स्वतन्त्रतामा रमाएर बाँच्नु होला कोट्याउन आउँदिन अब मेरो कति पनि चिन्ता नलिनु होला म आजाद भएँ हजुरहरूलाई पनि आजाद बनाएँ मम्मी बाबा हजुरको बरु होइन बुढी तिमीले गर्दा होइन यो सब मैले गर्दा हो मैले तिमीलाई मेरो छोरालाई दिन सकेन अफिसको काम भने बाहिर बाहिर डुबिरे मैले छोरालाई तिमीलाई समय दिन सकेन यो सब मेरो कारणले हो बुढी नरो कस्तो नाटक म्याम छोरा सरी अबदेखि यस्तो हुने छैन हामीले तँलाई समय दिने छौँ मलाई माफ गर्नुभन्दा तपाईँहरूले यति कुरा बुझिनु बुझिनु भयो यो नै मेरो लागि सर्वश्रेष्ठ
अग्रस को जीवन में धेरै दायित्व हुन्छ हामी मान्छौं तर ती दायित्व पूरा गर्न असर पर्ने गर्दछ जस्तै अभिभावकले एउटा बालबालिकाको लागि मैत्री वातावरणको व्यवस्था गर्न अत्यन्त जरुरी छ यहाँ गल्तीको अर्थ अनजानेमा गर्ने गलतीलाई लिएको छ अब कसैले पनि नसोचो हामी गलत होइन ए चल चल